हरेक विषयको खोज बहस र विश्लेषण अब नयाँ कोणबाट nayakon.com। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर काठमाडौँ महानगरले आज वीर अस्पताल अगाडिका अवैध रूपमा बनाएका फार्मेसीहरू यतिखेर भत्काएको छ। जुन महानगरको पहिलेदेखिकै योजना छ, जुन अवैध रूपमा बनाइएका संरचनाहरूलाई नष्ट पार्ने भत्काउने त्यो पहल आज पनि जारी रहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ। यो प्रत्यक्ष रूपमा आज के छ भन्दा चाहिँ यहाँ चाहिँ वीर अस्पताल अगाडि बनाइएका अवैध संरचनाहरू यसरी ध्वस्त पारिएको छ, यसरी भत्काइएका छन्। अवैध रूपमा जुन फार्मेसीहरू निर्माण गरिएका छन् ती फार्मेसीहरू चाहिँ आज भत्काइएका छन्। महानगरले पहल चालेको छ यो विषयमा। निरन्तर रूपमा अदालतदेखि रोक्ने आदेश आए पनि महानगरले निरन्तर रूपमा आफ्ना कदमहरू चालिरहेको छ। कसैको डर र धम्कीमा पनि उसले रोक्न सकेको छैन। उच्च अदालतबाट आदेश आइसक्दा पनि उसले आफ्ना कदमहरू निरन्तर चालिरहेको छ। यतिखेर हामी देख्न सक्छौँ महानगरको डोजर अर्थात् अहिले चर्चामै आएको बालेनको डोजर एकदमै आफ्नो निरन्तर कदम चालिरहेको छ। धेरै हामीले भिड पनि देख्न सक्छौँ। यति बेला हामी देख्न सक्छौँ अवैध रूपमा बनाइएका संरचनाहरूलाई नष्ट गर्दै भत्काउँदै अगाडि बढेको छ महानगर। यही क्रम जारी राखेको छ। मेयर बालेन चिन्या पनि छैन, केही थाहा छैन। यहाँ विकास गर्ने राम्रो गर्ने भए हुन्छ मलाई। पहिला नेताहरूले पावरले बनाएकोलाई भट्काइदियो हुन्छ, मलाई भट्काइदियोस्। आफ्नो जग्गा होइन यहाँ। कस्तो कस्तो बालुवा टारमा भने कहाँ कहाँको के मान्छेले सार्वजनिक जग्गा आफ्नो निजी गरेर बेचिराखेका छ नेताहरूले, बुझ्नुभयो? अनि यो सुनेको त्यसले गरेको त्यो गरेको कुनै ठिक छ, कुनै के ठिक छ? किनभनेदेखि अब एउटै ठाउँमा आफ्नो पावरले बनाएको घर हेर्नु, अहिलेसम्म त्यसको लालपुर्ला छैन, केही छैन। त्यो भड्काएको भड्काएको हुन्छ, भएकोले त भड्काउनु मिलेन भनेर त्यो भड्काउनु पनि आवश्यक छ। कालीमाटीमा कति घर भड्काए, बिल्डिङ बिल्डिङ पहिला पनि, अहिले पनि काठमाडौँमा कस्तो कस्तो बिल्डिङ घर भड्काएर, त्यो दुनियाँको घर मात्रै घर कि साउको पनि घर, साउको पनि बिगारिदिनुपर्छ, महाजनको पनि, मन्त्रीको भए पनि बिगारिदिनुपर्छ। सरकारी जग्गा हटपिन हुँदैन, तर यो हस्पिटलको मान्छे डाक्टरहरूले के गरेको छ, औषधिमा कमिसन खाएर यहाँ मलाई भनौँ नि 80 रुपियाँको 180कोलाई 200 लिएर पनि बेच्ने गरेका छ। उनीहरूले टिकट दर्ता गर्न हामी गर्ने 500 रुपियाँ लिन्छ, अनि उनीहरू 10 जना भयो भने उसलाई त 5000 पायो, हामीलाई त्यही पसलमा लिनुपर्ने भनेर लेखिदिन्छ औषधि। त्यो गर्नु नै हाम्रो क्षमता भएको आफ्नो मान्छे कहाँ चिनेको ठाउँमा लिन जाने औषधि हो कि न, अनि कहाँ लिने फलानु मेडिकलमा भनेर लेखिदिन्छ, त्यहीँ लिन जानुपर्छ। अनि त्यो लिएपछि अर्को मेडिकलको साउले दिँदैन, उहाँ जानु भनिदिन्छ हामीलाई। अवैध रूपमा बनाइएका संरचनाहरूलाई नष्ट गर्दै भत्काउँदै अगाडि बढेको छ महानगर। भोलि उनीहरूलाई भोटर चाहिन्छ, भोट हाल्नुपर्छ, भोट चाहिएको छ। उनीहरूले त यसरी कमाउ धन्दा गरेका छैन। भोटको चिन्ता त बालन सागर होला नि त्यसो भए त। हजुर, बालन सागर त भोटको चिन्ता त होला नि त फेरि घुम्नु त। ए रामराल त राम्रो भन्नुपर्छ, क्या कस्तो कुरो गर्नुहुन्छ? यो राम्रालाई राम्रो भन्नु, ए यो त यो मरि हटेर मान्छेले कहाँ उसलाई हरेक मान्छेले सपोर्ट गर्छन्। दुई चारवटा झोलेहरूले दुई चारजना राजनीतिक दलले ऊ नगर्लान् होइन, सपोर्ट नगर्लान् किनभने उनीहरूको जिन्दगी पेसै भनेको कमाउ धन्य छ। नेपालका के अरे युवाहरूलाई विदेश लगेर बेच्नु, अनि यहाँ भएका यी जम्मै आउरे पाउरे कब्जा गर्ने खानी। अब हेर्नु 16 नम्बर वडामा 17 रोपनी 20 रोपनी एउटाले कब्जा गरेर सार्वजनिक जग्गा खोला नाला जम्मै आफ्नै भनेका छन्।
तब हमें ऊ गाँव घर तीर तराई पहाड़ तीर था तब जानू थे एटा सीटमल खान नपारे मर्न सुत्केरी होने नपारे मर्न बुझ् मैं ये कुरा कर साथी कुरा या इनको क्वालिटी राम हम कि यो जम्मा यो अदालत भनेको यो राजनीति दल का कार्यकर्ता अलिकति जो म राजनीति दल को ठूलो मान्छे भयो नि मैले लगेर त्यहाँ के रे अलि पावर वाला मान्छे घुसाइदिन्छु अनि त्यसले त मेरो पक्षमा बोल्छ नि त्यो भनेका यी अदालतहरू भनेका यी जम्मै राजनीति दल का कार्यकर्ताहरू त्यो घुसाको ठाउँ हो क्या बुझ्नु भएन नत्र राम्रो काम गर्दा गर्दै त्यसले त राम्रो नियाको पक्षमा बोल्नु पर्यो नि राम्रो काम गर्दाखेरि त्यही भएर यो राजनीति जनता पक्षमा गरेको छ नि त के चाहिँ राम्रो गरेछ केही पनि गरेको छैन ल बालन शाहले राम्रो काम गरौँ यो सबैले मैले मात्रै होइन हजारौँ लाखौँ करोड तिन करोड जनसङ्ख्यामा दुई चार बिस पचास हजारले मनडाउरा स्वार्थी भावनाकाले जम्मैले मन पराएको छन् यसलाई जब सबले सालुट हान्नुपर्छ ल सालुट हस् त धन्यवाद यति बेला बालेन शाहको डजर अर्थात् काठमाडौँ महानगरपालिकाको डजर यतिखेर आफ्नो निरन्तर यात्रा जस्तै आज पनि अवैध संरचनाहरू हटाउन एकदमै जारी राखेको छ आफ्ना पहलहरू चाहिँ कसैको डर र धम्कीमा नरोकेर काठमाडौँ महानगरले निरन्तर रूपमा अवैध रूपमा बनाइएका संरचनाहरूलाई भत्काएको छ आज पनि त्यो क्रम जारी राखेको छ हामी देख्न सक्छौँ यहाँ धेरै दर्शक महानुभावहरूको पनि घुइँचो रहेको छ काठमाडौँ महानगरपालिकाको वीर अस्पताल अगाडि रहेको छ निरन्तर बालेन शाहले आफ्ना कामहरूलाई निरन्तरता दिनुभएको छ हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ जुन अवैध रूपमा बनाइएका संरचनाहरू त्यसै गरी वीर अस्पतालका अगाडिका फार्मेसीहरू पनि आज भत्काइएका छन् महानगरपालिकाले चालेको कदम निरन्तर रूपमा आज पनि डोजर चलाइएको छ अवैध रूपमा बनाइएका संरचनाहरूलाई हटाउँदै रोडलाई फराकिलो बनाउने क्रम जारी रहेको छ काठमाडौँ महानगरको हेर्नुहोस् यसरी भत्काइएका छन् यी संरचनाहरू तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ